आजको कथा इन्डियामा बस्ने हाम्रो एकजना सब्सक्राइबरले पठाउनु भएको हो। कलकत्ता सहरबाट निकै टाढा एउटा जंगलमा एउटा फार्म हाउस छ। मानिसहरूको नजरमा त्यो फार्म हाउस रित्तो छ, तर उनीहरू कसैलाई थाहा छैन कि त्यो फार्म हाउस एउटा हन्टेड फार्म हाउस हो भनेर। शशाङ्कले एक दिन मानिसलाई भन्यो कि लकडाउनले गरेर उनीहरू 2 वर्षदेखि घरमै बन्द थियो। अब लकडाउन सकिने प्रक्रिया सुरु हुँदैछ र ऊ आफ्नो श्रीमती अनिता र साथी सञ्जय अनि सञ्जयको श्रीमती उषालाई लिएर कुनै ठाउँ घुमेर आउनु चाहन्थ्यो र मनिषले आफ्नो काकाको कलकत्ता नजिकैको फार्म हाउसको बारेमा बतायो। शशाङ्क, सञ्जय, अनिता र उषा चारैजना खुसी खुसी राजी भयो त्यहाँ जानुको लागि। फेरि पुरै 1 हप्ताको छुट्टी लिएर आइतबारको दिन उनीहरू त्यो फार्म हाउसमा पुग्यो। मनिषले त्यो ठाउँलाई पुरै सफा गरेर नै राखेको थियो। उनीहरू त्यहाँ पुगेपछि पुरै आराम मात्र गर्न थाले। उनीहरूलाई थाहा नै थिएन कि त्यो फार्म हाउसमा बस्ने किचकण्डीले उनीहरूलाई हेरेर डाहा गर्दैछ भनेर। रातिको खाना उनीहरूले सँगै लिएर आएको थियो, त्यही भएर खाना बनाउनु परेन। अनि खाना खाएर सुत्न जाने तयारीमा लागे सबैजना। अनिता बाथरूमबाट निक्लिएर हलमा आएर एउटा ऐनाको अगाडि उभियो। ऐना अगाडि उभिएर तावलले ऊ आफ्नो अनुहार पुछ्दै थियो। उसलाई थाहा नै थिएन कि त्यो घरमा बस्ने किचकण्डीको सबैभन्दा मनपर्ने ठाउँ थियो त्यो ऐना। ऊ प्राय ऐनाभित्र नै बस्नु रुचाउँथ्यो। अनितालाई अगाडि देखेर त्यो किचकण्डी अनिताको शरीरमा पस्यो। त्यसपछि अनिता आफ्नो श्रीमान शशाङ्कसँग सुत्न गयो। कसैलाई केही थाहा नै भएन। केवल मध्यरातमा शशाङ्कलाई महसुस भयो कि कोही उसको छातीमा बसेर उसको घाँटी न्याकिरहेको छ, अनि उसलाई सास फेर्न धेरै गाह्रो भइरहेको थियो। उसले आँखा खोलेर हेर्दा अनिता उसको छातीमा बसेर उसको घाँटी न्याकिरहेको थियो। उसले अनितालाई बिस्ताराबाट खसाइदियो र आफू उठेर बस्यो। तब उसले देख्यो कि अनिता त उसकै छेउमा चुपचाप सुतिरहेको थियो। उसलाई लाग्यो उसले मात्र एउटा नराम्रो सपना देखेको थियो, अरू केही होइन। अर्को दिन बिहानै सिटिङ रुममा बसेर शशाङ्कले अरू तिनैजनालाई भन्यो कि त्यो रात उसले एउटा डरलाग्दो सपना देखेको थियो। सपनाको बारेमा उसले बिस्तारै भन्न मात्र लागेको थियो। अचानक मनिषको फोन आयो। मनिषले भन्यो कि उसले धेरै अगाडिबाट कल ट्राई गरिरहेको थियो, तर उसको फोनमा नेटवर्क नै थिएन। जवाब दिँदै शशाङ्कले भन्यो, यहाँ नेटवर्कको धेरै नै प्रब्लम छ। तब मनिषले भन्यो कि नजिकै जङ्गल छ र त्यही भएर यति धेरै नेटवर्कको प्रब्लम भएको हो। अरू उसले शशाङ्कलाई चेतावनी गर्यो कि त्यतातिर जङ्गली किराहरू पनि छ र त्यहाँको किरा माकुराहरू धेरै नै विषालु पनि छ। उनीहरू चारैजनालाई त्यो विषालु किराहरूबाट सतर्क हुनुपर्छ। त्यति सुनेपछि शशाङ्कले भन्यो, त्यो सब त ठिक छ, तर ब्रेकफास्ट सकाएर हामी त्यही जङ्गल घुम्न जान लागेको हो, त्यही भएर बी केयरफुल। शशाङ्क, अनिता, सञ्जय र उषा चारैजना जङ्गलतिर घुम्न थाल्यो। अचानक सञ्जय ग्रुपमा थिएन र उषाले भन्यो, अरे सञ्जय खोइ। कसैसँग उसको उत्तर थिएन र तिनैजनामा कसैले पनि सञ्जयलाई कल गर्न सकेन, किनकि तिनैजनाको फोनमा नेटवर्क नै थिएन। उतापट्टि सञ्जयलाई पनि महसुस भयो कि
ऊ एक्लै जङ्गलमा घुमिरहेको छ। उसले पनि कसैलाई फोन गर्न सकेन किनकि उसको फोनमा पनि नेटवर्क थिएन। तब अचानक उसले देख्यो कि अनिता ऊतिर नै आइरहेको थियो। तिमीले मलाई नै खोज्दै हो? हजुर हो त। त्यसपछि अचानकै अनिताले सञ्जयको घाँटी पक्रेर न्याक्न थाल्यो र केही क्षणमै उसलाई मारिदियो।